सो आज हामी नाइट्रो कम्पाउन्ड्स नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ। नाइट्रो कम्पाउन्ड्स। सो नाइट्रो कम्पाउन्ड्समा हामीले के पढ्छ त्यो पहिला हेरौँ। सो फर्स्टली द नाइट्रो कम्पाउन्ड्स हामीले पढ्ने भनेको इन्ट्रोडक्सन। सो वाट डु यु मिन बाई नाइट्रो कम्पाउन्ड्स, नाइट्रो कम्पाउन्ड भनेको के हो। त्यसपछि नोमेनक्लेचर, नाइट्रो कम्पाउन्ड्सलाई कसरी नेमिङ गरिन्छ। वी क्यान नेम युजिङ आइयुपिएसी सिस्टम एज वेल एज कमन नेमिङ सिस्टम। सो त्यो कसरी गरिन्छ, के रुल्स छ त्यो हामीले पढ्छौँ। त्यसपछि हामीले आइसोमेरिज्मको कुरा पढ्छौँ। सो त्यो सकेपछि हामीले प्रिपरेसन अफ फ्रम हेलो एल्केन्स एन्ड अल्केन। सो अल्केन एन्ड हेलो एल्केनलाई युज गरेर हामी नाइट्रो कम्पाउन्ड्स कसरी बनाउन सक्छौँ त्यो कुराहरू कभर गर्नेछौँ। सो त्यो सकिसकेपछि हामीले फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ नाइट्रो कम्पाउन्ड्स पढ्नेछौँ। सो यति भएपछि लगभग हाम्रो एलिफेटिक नाइट्रो कम्पाउन्ड्स सकिन्छ। अनि त्यसपछि हामीले नाइट्रोबेन्जिन द्याट इज एरोमेटिक नाइट्रो कम्पाउन्ड सुरु गर्छौँ। अनि नाइट्रोबेन्जिनमा हामीले त्यसको प्रिपरेसन, अगेन फिजिकल प्रोपर्टिज अफ नाइट्रोबेन्जिन, केमिकल प्रोपर्टिज, त्यो सबै हामीले पढ्छौँ। एन्ड लास्टली हामी युजेस अफ नाइट्रो कम्पाउन्ड्स पढ्छौँ। एन्ड यो युजेस अफ नाइट्रो कम्पाउन्ड्स पढेपछि हाम्रो नाइट्रो कम्पाउन्ड्सको च्याप्टर सकिन्छ। सो अब सुरु गरौँ इन्ट्रोडक्सनबाट। सो वाट डु यु मिन बाई द नाइट्रो कम्पाउन्ड्स। सो फर्स्टली नाइट्रो कम्पाउन्ड्सको फङ्सनल ग्रुप के हो त्यो ध्यान दिनु पर्यो। द्याट इज NO2। सो कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा NO2 एज अ फङ्सनल ग्रुप आइरहेछ भने द्याट कम्पाउन्ड इज कल्ड एज नाइट्रो कम्पाउन्ड्स। अब डिफ्रेन्ट टाइप्स अफ अर्ग्यानिक कम्पाउन्डमा डिफ्रेन्ट टाइप्स अफ स्पेसिसहरू जोडिएर आएको हुन्छ। सो जस्ट NO2 एड हुने बित्तिकै त्यो नाइट्रो कम्पाउन्ड छ भन्न मिल्दैन। त्यो अर्ग्यानिक कम्पाउन्डमा NO2 एज अ फङ्सनल ग्रुप एक्ट गरिरहेछ भने, एज अ डोमिनेटिङ त्यसको नेचर छ भने, ओन्ली वी क्यान से द अर्ग्यानिक कम्पाउन्ड इज नाइट्रो कम्पाउन्ड्स। सो जेनरली देयर आर टु टाइप्स अफ नाइट्रो कम्पाउन्ड्स हामीले हेर्न सक्छौँ। सो इट इज रिप्रेजेन्टेड एज RNO2 एन्ड ARNO2. So when R is alkyl group, that is alkyl, so it is called as aliphatic nitro compound. And where when the AR is aryl, that is benzene ring or benzene related कुनै पनि sub species adds छ भने it is called as aromatic. So aromatic nitro compound. So these are the two types of nitro compounds. अब यहाँ example हेर्न सक्नुहुन्छ. So firstly the aliphatic. Aliphatic. So aliphatic भित्र here is one CH3NO2. So here NO2 is a functional group and CH3 is a alkyl group attached to this. So it is named as nitromethane. Next one is, यसलाई हामी मोलिकुलरली लेख्यो भने 1 2 3, so C3H7NO2. So it is named as 1-nitropropane. So these two are the aliphatic nitro compounds. Now here aromatic. So aromatic भित्र हामीले सक्छौँ this is a benzene ring. So this is a benzene ring. So when benzene ring is attached with NO2 group, it is called as nitrobenzene. Again here two NO2 groups are attached, so it is 1 and 3. So you name 1 2 3 4 5 and 6. So it is named as 1,3 dinitrobenzene. So these are the examples of nitro compounds. So अब NO2 ग्रुपमा what are the possible arrangement of NO2 group. So जुन नाइट्रो कम्पाउन्ड्सको फर्स्ट NO2 हो, सो त्यो कसरी एरेन्ज भएर बसेको हुन्छ. सो देयर हेज टु पोसिबिलिटिज. सो फर्स्ट इज कि त नाइट्रोजनले यता भएको कार्बन सँग एउटा बन्ड एन्ड टु बन्ड इज बन्डेड विथ अक्सिजन एन्ड जुन यसको लोन पेयर हुन्छ द्याट इज सिफ्टेड टु अक्सिजन. सो दिस इज द वान स्ट्रक्चर. एन्ड द नेक्स्ट वान इज
oxygen. सो यो हाम्रो यता योभन्दा यता कार्बन हुन्छ, सो कार्बनले अक्सिजनसँग बन्ड बनाएको हुन्छ एन्ड द्याट अक्सिजन हेज बन्डेड विथ नाइट्रोजन एउटा एन्ड बाँकी रिमेनिङ टु बन्डेड विथ द नेक्स्ट अक्सिजन. सो द NO2 group can be attached into the alkyl or aryl group. सो अब यहाँभन्दा यता आउने भनेको R slash AR. Similarly here मैले C लेखेँ, so it can may be a एराइल ग्रुप और अल्काइल ग्रुप. सो कुनै हुनसक्छ यहाँ अट्याच भएको. सो जेनरली गरौँ न यता एन्ड यता वान इन केस एआर or AR. So now it is attached into alkyl or aryl group through two different atoms. So one is nitrogen. In this case, the alkyl or aryl group is attached to the nitro group through nitrogen, whereas in this it is attached through oxygen. Hence NO2 group is an example of ambient group. Ambient group भनेकै दुईटा, it has the two different possibilities of arrangement. नाम nomenclature. सो अब हामीले योभन्दा अघिल्लो सबै च्याप्टरमा यो हेरेका छौँ कि जेनरली द nomenclature is done using two methods. So first one is common name and the next one is IUPAC. So in nitro group, in nitro compounds, the both names are similar. So they are named as prefixing nitro. So अब कुनै नेम छ भने अगाडि नाइट्रो आउनै पर्यो and the name of parent hydrocarbons and त्यसपछि parent hydrocarbon, that is parent hydrocarbon भनेको कतिवटा कार्बन छ त्यो आधारमा नेमिङ गरिन्छ. For example, when there is only one carbon, methane, दुईटा कार्बन इथेन, तीनटा प्रोपेन, त्यसरी हामीले नेमिङ गर्न सक्छौँ. सो यहाँ इक्जाम्पल नि गिभन छ CH3NO2. सो हियर फर्स्टली नाइट्रो आउनु पर्यो, देन आफ्टर द नम्बर अफ कार्बन कति छ सिङ्गल, सो इट इज एज मिथेन. सो हियर 1 2 3, सो हियर इज C3H7NO2. सिन्स NO2 आएको छ भने इट हेज नाइट्रो एन्ड नाउ द नम्बर अफ कार्बन द्याट इज नाइट्रो प्रोपेन. एन्ड अब नम्बरिङ किन आयो त्यसको लागि पनि भनिदिन्छु. सो when there is 3 or 3 plus कार्बन, 3 वा 3 भन्दा धेरै कार्बन चेनमा आएको छ भने we have to use numbering to tell कुन नम्बर अफ कार्बन, कुन कार्बनमा नाइट्रो ग्रुप आएर जोड्या छ. सो फर इक्जाम्पल यसको स्ट्रक्चर अहिलेको लागि त NO2 यस्तो रहेछ सिम्पली, सो बुझ्न सक्यो. Now again if NO2 यता आइदियो भने now this is all H, this is all H, this is H. So यस्तो छ भने we have to write, you can write 2 nitro propane. त्यही भएर हामीले नम्बरिङ गर्छौँ. So now these are the examples of aromatic. So aromatic को example हेर्न सक्नुहुन्छ. Here is nitrobenzene, दुईटा आएपछि 1,3 डाइनाइट्रोबेन्जिन. Here NO2 तीनटा छ बट हामीले रियाक्टिभिटी अर्डर देख्यो भने नाइट्रोजन भन्दा बढी रियाक्टिभ OH छ. सो इन दिस कम्पाउन्ड OH एक्ट एज अ फङ्सनल ग्रुप और से डोमिनेटिङ नेचर OH को छ, द्याट्स वाइ इट इज फेनोल. अब नाइट्रो कतिवटा छ, सो सिन्स इज 1 2 3 4 5 and 6. So 2 4 and 6 position, so 2 4 6 trinitrophenol. Phenol is because of OH acting as a functional group. Similarly in this CH3NO2 NO2, so here CH3 is as a dominating nature and त्यही भएर यो, so this whole act as toluene. अब टोलिनमा हाम्रो नाइट्रो ग्रुप आएको छ, सो नम्बरिङ गरेर 2 4 6 ट्राइनाइट्रोटोलिन. अगेन हियर यहाँ एउटा मात्र छ, सो 2 नाइट्रोटोलिन. और सिन्स दिस इज द पोजिसन वेयर द फङ्सनल ग्रुप इज अट्याच्ड, हामी यसलाई अर्थो भन्छौँ. दिस इज अल्सो अर्थो, दिस इज मेटा एन्ड दिस इज पारा पोजिसन्स. सो अर्थो नाइट्रोटोलिन.
Now classification. Depending upon the types of carbon to which the nitro group is bonded. अब कुनै पनि नाइट्रो कम्पाउन्ड्समा कार्बन कुन कार्बनसँग नाइट्रोजन ग्रुप बन्ड बनाएर बसेको छ, डिपेन्डिङ अन द्याट वी हेभ थ्री टाइप्स अफ नाइट्रो कम्पाउन्ड्स. सो दे आर प्राइमरी नाइट्रो अल्केन. सो प्राइमरी नाइट्रो अल्केन्सलाई डिफाइन गर्नु पर्यो भने those nitro alkanes or simply those nitro compounds in which the nitrogen is bonded to primary carbon. So what do you mean by primary carbon? So functional group, let's say this is a functional group. So functional group सँग attached हुने first carbon is called as okay sorry. So functional group सँग attached हुने कार्बन कतिवटा अदर कार्बनसँग अट्याच भएर बसेको छ, डिपेन्डिङ अन द्याट वी क्यान से प्राइमरी कार्बन. सो फर इक्जाम्पल हेयर सी, सो यो फङ्सनल ग्रुप इट इज NO2. सो इफ दिस कार्बन इज अर्को कार्बन, हेयर इज H एन्ड हेयर इज H. सो अब यो कार्बनलाई ध्यान दिनु पर्यो. So since this carbon is bonded to only one other carbon, so this carbon is primary carbon. अनि यस्तो कार्बनसँग बन्ड बनाएर बसेको छ भने NO2, देन इट इज कल्ड एज प्राइमरी नाइट्रो अल्केन. सेकेन्डमा भनेको सेकेन्डरी नाइट्रो अल्केन. सो इट इज सिमिलर इफ द NO2 that is nitro functional group is attached with such type of carbon which is secondary in nature, it is called as secondary nitro alkane. अब कस्तोलाई सेकेन्डरी कार्बन भन्ने त, सो इफ दिस कार्बन अब यस्तो केसमा यो जुन कार्बन छ यो फङ्सनल ग्रुपसँग अट्याच छ. सो नाउ दिस कार्बन इज अट्याच्ड विथ टु अदर कार्बन्स, दुईटा कार्बनसँग जोडिएको छ. सो इट इज अ सेकेन्डरी कार्बन and it is named as secondary nitroalkane. So here is the example. Here CNO2, you see एउटा मात्र अर्को अल्काइल ग्रुपसँग जोडेर आछ, that why it is called as primary alkane. Here यो कार्बनसँग जोडिएको छ which is bonded with two other carbons, so it is secondary nitroalkane. Now tertiary. So if the carbon is this is NO2. So if the carbon is bonded to three other carbons, तीनटा अरू पनि कार्बनसँगै बन्ड बनाएर बसेको छ भने this carbon is tertiary carbon. And in nitro compounds, if the N is bonded with tertiary carbon, that is here, if N is bonded with tertiary carbon, then it is called as tertiary nitroalkane. So here is the example. So this is the representation, like C, it is bonded with two different alkyl groups, NO2. Now nitro compounds can also be classified into two aliphatic nitro compounds, that is nitroalkane and aromatic nitroalkanes. सो योभन्दा अघि पनि मैले इन्ट्रोडक्सनमै भनेको थिएँ कि सो हाम्रो जुन फङ्सनल ग्रुप NO2 छ त्यो NO2 केसँग अट्याच भएर छ, वेदर इट इज अट्याच्ड विथ अल्काइल ग्रुप अर एराइल ग्रुप, डिपेन्डिङ अन द्याट वी हेभ टु डिफ्रेन्ट टाइप्स अफ नाइट्रो कम्पाउन्ड्स. अघि डिपेन्डिङ अपन द कार्बन थ्री टाइप्सको थियो, primary, second and tertiary. Now depending upon the alkyl or aryl group. So when the NO2 is attached with alkyl group, it is called as aliphatic nitro compounds. It is, for example, nitromethane, nitroethane, C2H5, NO2. So it is nitroethane. Here one nitropropane. These are the examples of aliphatic nitro compounds. Now aromatic nitro compounds. So when NO2 is attached with our aryl group, that is benzene ring.
बेन्जिन रिङसँग जोडेर आछ भने इट इज नेम्ड एज aromatic nitro compounds. These are the examples. Now isomerism. So हामीले यसमा generally 2 to 3 types of isomerism हेर्न सक्छौँ. So first is a chain isomerism. Chain isomerism मा generally के हुन्छ, number of chain length यहाँबाट काउन्ट, generally हामीले नजिकबाट काउन्ट गर्छ. So this is 1 2 3 4 चारवटा कार्बन छ. So it is called as 1 nitrobutane since first कार्बनसँग नाइट्रो ग्रुप अट्याच भएको छ. Now here, so this is a chain. Here 1 2 3. So it has only 3 carbon in a chain. अर्को एउटा कार्बन ब्रान्च भएर बसेको छ. So it is named as, कुन ब्रान्च छ, 2 methyl, then after 1 nitropropane. Since the number of carbon chain 3 भइसकेको छ, so here is propane. So this is about the chain isomerism. यो दुईटैको सिमिलरिटी भनेको molecular formula. This is the similarity. Now difference भनेको structure formula. Structure चाहिँ different हुन्छ. Now position isomerism. Position isomerism भनेको जो नम्बरिङ छ नि 1 2 त्यो कहाँ छ. So in this chain the nitro group is attached to the first carbon, so it is called as 1 nitropropane. In this it is attached to the second. So this is the structure where 1 2 3 यहाँबाट गऱ्यो नि 1 2 3 नै हुन्छ. So it is attached as to second carbon. सेकेन्ड पोजिसनमा जुन कार्बन छ त्यो कार्बनसँग NO2 आएर बसेको छ. So it is called as so it is about the position isomerism. यसको पनि फङ्सनल ग्रुप एउटै हुन्छ, मोलिकुलर स्ट्रक्चर एउटै हुन्छ, फर्मुला भनौँ, जस्ट स्ट्रक्चरल फर्मुला डिफरेन्ट हुन्छ. Now functional isomerism. About functional isomerism, the nitro group is isometric with the nitrate group. So generally nitro group लाई हामीले यसरी चिनेर हुन्छौँ. So this is about the, so this is named as a nitro group. त्यही if यसको एम्बिएन्ट नेचरले गर्दा इफ अल्काइल ग्रुपसँग यसरी बन्ड बनाएर बसेको छ भने द्याट इज it act as nitrite. So this is a alkyl nitrite. So यसको मोलिकुलर फर्मुला सिमिलर नै छ, RN दुईटा O. So it has the same molecular formula but structure हेर्न सक्नुहुन्छ, it is different. So this type of isomerism is called as functional isomerism.